पुरा भिडियो हेर्ने वाच टाइम बढाइदिने मान्छे होइन, अनि मेरो भिडियोलाई टक्क लाइक हानिदिने, च्यानल सब्सक्राइब हानिदिने, अनि त्यसपछि अझै यताउता कस्तो लाग्यो सजेसन दिनु होला होइन, त्यस्तो मान्छे चाहिँ एकदम मलाई बवाल लाग्छ भित्रदेखि होइन। थ्याङ्क यू सो मच फर सपोर्टिङ, अहिलेसम्म जस्ट एकदम राम्रोसँग सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद, यस्तै सपोर्ट गर्दै गर्नुहोला। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो होइन। आज चाहिँ आफ्टर लङ टाइम म चाहिँ फेरि पनि गाउँ आइसकेको छु गाइज होइन। होइन म चाहिँ ओर्लेर आइसकेँ, अरू मान्छे नि झरे खाने यहाँनिर, अरू मान्छेहरू चाहिँ पछाडि आउँदै छन्, एउटा दाइजु त्यहाँ अगाडितिर जाँदैछन् होइन। म चाहिँ यहाँ टक्क लगाएर भिडियो बनाउँदै भ्लग बनाउँदै हेरिरहेको छु गाइज होइन। लाइक च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक कमेन्ट सेयर सबै गरिदिनु होइन। हातर के ऊ हिँडेर बोल्न त नसकिँदैछ त झन् मलाई, यो स्या स्या हुने बानी होइन, पुरै मुटु ढुकढुक भइसक्यो यहाँ। अब तपाईँहरूले सुन्न सक्नुहुन्छ मेरो मुटुको धडकन ढक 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 ढक, यहाँ माइकमा सुन्यो भने त अनि सुन्यो भने ठिकै छ, सुन्यो भने पछाडि मान्छे आउँदै छ। म चाहिँ राजुरबाट चाहिँ यस्तो बवाल छ जे होस्। अनि अब यहाँबाट हिँडेर चाहिँ मलाई चाहिँ अब घर पुग्नको लागि चाहिँ त्यही धेरैमा आधी घन्टा लाग्छ, नत्र त्यही 15-20 मिनट जति लाग्न सक्छ। त्यो भएर चाहिँ यहाँ बाटोहरूमा मैले भ्लग बनाएको चाहिँ हेर्दै गर्नुहोला, त्यसलाई लाइक गरिदिनु। बोल्नै सकिनँ गाइज होइन, यस्तो सकि नसकी बोलायो भयो भने एक लाइक चाहिँ हानिदिइहाल्नु होइन, अरू भने यस्तै यस्तै हो। त्यहाँ चाहिँ कुदा हेरिरहेको छैन, भ्लग चाहिँ एकछिन रोकिएर बनाउनु पर्ने हुन्छ, लाइट बढाउँ, गोरु देखिनु पऱ्यो नि त गाइज, लाइट बढाएर र गोरु देखेर त्यो माल्टाको बस चाहिँ कहाँ पुग्यो भनेर चाहिँ म तपाईँहरूलाई यताबाट देखाउँछु होइन, कहाँ पुग्यो होला, त्यहाँ तल रोड छ उताबाट हेरिरहेको छु, त्यो माल्टाको बस चाहिँ कहाँ पुग्यो पुग्यो, उता कटिसक्यो कि। अब जे भयो नि म ओर्लेर आइसकेँ, बसमा पनि मेरो भ्लग बनाउने प्लान थियो गाइज आज होइन, अब बनाउनु चाहिँ मैले पाइनँ किनभनेदेखि जहाँ म चापगाउँदेखि बसमा चढाएँ, बसमा चढाएपछि उभ्या नन स्टप उभ्यो, अनि गाडी हुँदाले उभियो होइन, अनि उभिएर ओर आइयो यहाँसम्म, त्यो चाहिँ झाँके डाँडा, त्यो देखेर डाँडा चाहिँ झाँके डाँडा हो होइन, त्यो चाहिँ झाँके डाँडा। ल ठिक छु गाइज, म चाहिँ यता छु, अब लाइट बढाइसकेँ मैले, उज्यालो गोरु गोरु यसरी अगाडि अगाडि दाइ गएर अन्त कुदायो, म चाहिँ देखाइनँ तर यतैपट्टि जानिरहेछन्, ठिक लाग्यो चाहिँ यो सब एकछिन अड्डिनु पऱ्यो म चाहिँ होइन। अब तपाईँहरूले चाहिँ यहाँसम्म भिडियो हेर्नुभएको छ भनेदेखि चाहिँ एकदम धेरै धन्यवाद होइन, अब हेर्दै गर्नु होला तपाईँहरू होइन। लाइक यति अब यस्तो स्यासा भएर यत्रो गाउँ आइसक्यो मान्छेले भ्लग बनाउने त्यो मुडै थिएन कि, अब चाहिँ म यो भ्लग चाहिँ हाल्छु गाइज होइन, हालिसकेपछि तपाईँहरूले चाहिँ लाइक गर्नुपर्ने हुन्छ टक्क लगाएर होइन, लाइक गरिदिनु भिडियोलाई, वाच टाइम पनि एकदम राम्रोसँग फुल भिडियो हेरिदिनु होला, अनि चाहिँ राम्रो हुन्छ गाइज। त्यही हो अब बाटो चाहिँ यस्तो यस्तै छ, त्यो सुनसान पिस इन्भाइरोमेन्ट, अब मैले बोले आवाज पनि खतरा क्लियर सुनिरहेको होला गाइज होइन, किनभने यहाँको चाहिँ अब इन्भाइरोमेन्ट चाहिँ एकदम पिस खालको छ कि एकदम बबल। मैले लाइट बढाएको थिएँ अब ठिक छ, अब घटाएको थिएँ, यहाँ त यस्तो छ बबाल छ गाइज होइन। म चाहिँ टक्क लगाएर यता हिँडिरहेको छु, स्यास भएर बोल्न नै गाह्रो हो गाइज होइन, अब गाह्रो भएर नि भएको कसैले आइरहेको मान्छेले मलाई भेटाएको छैन होइन, अगाडि एकजना दाइ मात्र जानु भइरहेको थियो, त्यो दाइले पनि सायद मलाई देख्नु भएको छैन होला, देख्नुभयो कि अन्त आवाज सुन्नुभयो होला, मैले यत्रो तुलु कराइरहेको छु नि त, रक पारामा कराएर भिडियो बनाउन, यहाँ अब यसरी बनाउँछु म, यो चार्जर
चार्ज गरेको थिएँ कि बसमा आउँदाखेरि चलाएको त्यो उभिएर चलाएर बसेँ कि उभिएर चलाएर र बसको चाहिँ यसो अगाडि अगाडि नै उभिएर भन्नुपर्छ भिड थियो लास्टै प्याक थियो होइन अलिकति सर्ट भिडियो बनाएको छु मैले होइन त्यो भिडियो चाहिँ अब तपाईँले हेर्नुभयो होला सुरुमा स्टार्टिङमै अब त्यही हो गाइस यस बाटो चाहिँ यस्तो बगाल छ जे होस् होइन हेर्दै गर्नुहोला एकदम राम्रो सपोर्ट गर्नुहुन्छ तपाईँहरूले भने चाहिँ मैले ठुलो आशा गरेको छु गाइस होइन त्यही हो गाइस अब हेर्दै गर्नुहोला त्यो दाइ चाहिँ गएको दाइ हो पनि अब भिडियो त बनाउँदै भयो नि जानु पऱ्यो गएर हल्लो दाइ हो त झन् लाग्नु भएको हो भन्नु दिनु पर्ने थियो गफ दिनु पर्ने थियो होइन भ्लगमा अब ल्याइदिनु पर्ने हुन्छ कि अनि त्यसपछि टक्क लगाएर बाटो चाहिँ यस्तो यहाँतिर चाहिँ गाडी चाहिँ आउँछ अनि तर एकदमै गाह्रो बाटो गाडी ल्याउनु नि गाह्रो बाटो हो यो चाहिँ होइन मान्छेहरूले बाइक ल्याउनलाई पनि एकदम मुस्किल गाह्रो बाटो छ भन्छ तै पनि आइरहन्छ यस गाडी बिहान बेलुका ओहोरदोहोर गरिरहन्छ हुन्छ तर जहाँ पाए त्यहीँको ड्राइभरले चलाउनु चाहिँ मुस्किल पर्छ गाई छैन तपाईँहरू आउनुभयो भनेदेखि चाहिँ अब एकछिन है स्याहा स्याहा भयो गाई छैन तपाईँहरू आउनुभयो भनेदेखि त्यही हो अब बाइक लिएर आउनुभयो भनेदेखि चाहिँ अलिकति राम्रोसँग सेफ्टीका साथ आउनु होला होइन बाटो चाहिँ यस्तो डेन्जर डेन्जर खालको उकालो धेरै अनि यो ढुङ्गाहरू यताउता अनेक यस्तो छ क्या रोड पनि यस्तो छ अब त्यो बस चाहिँ कहाँ पुगिसक्यो त्यो बस चाहिँ कहाँ पुग्यो ब्याक क्यामेराबाट देखाइदिन्छु हेर्नु होला त्यहाँ यहाँबाट म देखाइदिन्छु कहाँ पुग्यो पुग्यो अरूहरू देखिरहेछ यस्तो छ यहाँ रोड चाहिँ यहाँ त तल देख्यो है तर पारी कतादेखि आएको म हिँड्दै हिँड्दै भ्लग बनाउँदै आएको आज चाहिँ अब यसो सोचे अब बनाइदिउँ न त जस्तो लाग्यो त्यो भएर चाहिँ मैले बनाएँ भ्लग होइन अनि म चाहिँ यता छु यहाँनिर टक्क लगाएर यस्तो अहिले चाहिँ ब्याक क्यामेराबाट बनाइदिएँ अलिकति सायद राम्रो पनि आयो होला फ्रन्टबाट भन्दा अघि चाहिँ मैले फ्रन्टबाट बनाइरहेको थिएँ गाइस होइन तपाईँहरूले हेर्नुभएको छ भिडियो मेरो सबै भिडियोहरू हेर्नुभएको छ भनेदेखि अब चाहिँ एकदम राम्रो सपोर्ट गर्नुभयो होला होइन भिडियोलाई लाइक गरिदिनु म चाहिँ गाउँ आइसकेको छु अब यता अङ्कलको बेच छ क्या मेरो अङ्कलको बेच छ अनि अङ्कलको बेको लागि चाहिँ म आएको छु पुरै तयारी साथ यहाँ लुगासुगा अनेक छ अब दुई दिनपछि चाहिँ अङ्कलको बिहा आउँछ गाइज होइन अब भ्लग अर्को नेक्स्ट भ्लग पनि आउनसक्छ सायद आयो भने यो भिडियो हेर्नुभएको छ भने अर्को भिडियो पनि पक्कै पनि हेर्नुहुन्छ तपाईँहरूले होइन अनि लाइक कमेन्ट सेयर सब्सक्राइब जति जे हुन्छ एकदम राम्रो सपोर्ट गर्नुहोला गाइज है त ल हेर्दै गर्नुहोला भिडियो बाटो यस्तो दामी होइन टक्क लगाएर म चाहिँ हिँडिरहेको छु रक पारामा अझ यो यो आइफोनमा यसमा अझ वाइड एङ्गल लेन्स भएको भएदेखि चाहिँ बवाल हुन्थ्यो कि दामी भ्लग बनाउन सही हुन्थ्यो वाइड एङ्गल छैन खालि क्वालिटी अलिकति राम्रो आउने हो त्यति हो भने हजुर चार्ज पनि नटिक्ने गाह्रो गाह्रो एक्लै एक्लै हिँडिरहेको छु यहाँ जङ्गलमा टक्क रक पारामा त्यो दाइ त कति छिटो अगाडि जानुभएछ क्या हिँड्ने बानी होला नि त अब हिँड्ने बानी होला यताउता अब म चाहिँ धेरै हिँड्न त हिँडिन्छ अब यता यो उकालो ओह्रालो यता यस्तो धेरै हिँडिँदैन नि त त्यो भएर चाहिँ यस्तो छ बाटोहरू चाहिँ दामी इन्भाइरोमेन्ट नै पिस इन्भाइरोमेन्ट के अब गाउँतिर यतातिर अब तपाईँहरूको प्रायः जस्तो यो नेपालमा यो रुरल एरिया भनौँ न यो चाहिँ त्यति धेरै दक्षिण ललितपुर हो त्यति धेरै रुरल चाहिँ छैन अनि अब यहाँ चाहिँ तपाईँहरू घुम्नको लागि आउनु पनि सक्नुहुन्छ एकदम राम्रो राम्रो भ्यू देखिन्छ यहाँबाट चाहिँ होइन माथि डाँडामा गएपछि झन् एकदम एक्स्ट्रा खालको छ होइन अब कुनै दिन म नेक्स्ट टाइम म गएँ भनेदेखि म भ्लग पनि बनाउँछु माथिको बारेमा चाहिँ नयाँ ठाउँ चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ गाइस होइन अब तपाईँहरूले एकदम राम्रो सपोर्ट गर्नुहुन्छ मलाई त्यस्तै गर्दै जानुभयो भनेदेखि चाहिँ म चाहिँ पक्कै पनि त्यो ठाउँहरू यताउता सबै देखाउँछु होइन झाँके डाँडा चाहिँ त्यो हो होइन त्यहाँनिर आडोर त्यहाँ चाहिँ एकदम पहिला म नै सायद जन्मिँदा नजन्मिँदै होला त्यहाँ एउटा ठुलो प्लेन एक्सिडेन्ट भएको थियो गाइज होइन त्यहाँ चाहिँ त्यस्तो भएको थियो त्यहाँ राडोर छ होइन त्यहाँनिर चाहिँ राडोर छ टक्क लगाएर हेर्नु होला म देखाइदिन्छु जुम घर त्यहाँ माथि त्यो सेतो डल्लो देखेर राडोर हो होइन अनि त्यो मुनिको त्यो झाँक्री डाँडा अनि म चाहिँ यतातिर छु यहाँ हेरिरहेको छु यो ठाउँ चाहिँ त्यो छपेली हो छपेलीको छपेलीको तल बजारबाट माथि जाँदाखेरि नि भयो म चाहिँ यतापट्टि यो कार्कीबासभन्दा यता अलिक गड्डाँडा के भन्छन् समथिङ त्यस्तै भन्छन् होइन यहाँबाट अब आएपछि अब म आधी बाटो जति लगभग आइसकेको छु अझै आधी जति हिँड्नुपर्ने हुन्छ मलाई चाहिँ अब चाहिँ उस बाटोमा यस्तो यस्तो बाटो छ भनेर मैले यताउता भनेर भिडियो बनाएको छु
त्यो दाइ पनि त्यता हुनुहुँदो रहेछ। ल गाइस, घर चाहिँ आइपुग्न लागिसक्यो होइन। बिहे घर चाहिँ म त्यहाँनिर हो, ठ्याक्कै गोपाल अङ्कलको घर चाहिँ यही घर हो होइन, त्यो पल्लो घर। हाम्रो त अङ्कलको घर चाहिँ तल छ, बाटो चाहिँ यस्तो छ। म चाहिँ यहाँ टक्क लगाएर आइपुगिसकेँ, यस्तो डेन्जर बाटो छ। अनि त्यसपछि मान्छेले बाइक चलाउन नि गाह्रो, गाडी आउँछ आज यस्तो बाटोमा। तलबाट माथि देखाइदिन्छु ल, हेर्नु लागि आएछ होइन। बाटो चाहिँ लास्ट डेन्जर छ कि, यस्तो खतरा बाटो छ होइन। यहाँ गाडीहरू चलाउनु पनि गाह्रो छ कि, यस्तो बाटो मोड, फेरि यत्रो सानो मोड होइन, पुरा यस्तो गाह्रो बाटोमा। जस यहाँतिरको ड्राइभरहरूलाई चाहिँ, गाडी चलाउने मान्छेहरूलाई चाहिँ मान्नै पर्छ होइन। बाइक पनि जो पायो त्यसले त्यसले ल्याउन सक्दैनन् होइन। यतिमै मोड छ गाइज यहाँ चाहिँ होइन। म चाहिँ टक्क लगाएर घर लिएर आइपुग्ने लागि सकेँ गाइज होइन। अब घर लिएर घरसम्म नै सायद म भ्लग कन्टिन्यू गर्दै जानु पनि सक्छु होइन। त्यति धेरै ठुलो कन्फिडेन्ट हाई त छैन जे होस्, अब घरको आफ्नो आफ्नो मान्छेहरूको अगाडि त धेरै ऊ हुँदैन कि झन्, अब टाढो लाग्छ। अब त्यही हो, अब यतातिर म एन्ड गर्न पनि सक्छु होइन। अब पुरा भिडियो तपाईँहरूले हेर्नुभएको छ भनेदेखि चाहिँ एकदम धेरै थ्याङ्क यू सो मच होइन। भित्रै मनदेखि नै तपाईँहरूलाई चाहिँ धेरै धन्यवाद होइन। पुरा भिडियो हेर्ने वाच टाइम बढाइदिने मान्छे होइन, अनि मेरो भिडियोलाई टक्क लाइक हानिदिने, च्यानल सब्सक्राइब हानिदिने, अनि त्यसपछि अझ यताउता कस्तो लाग्यो सजेसन दिनु होला होइन, त्यस्तो मान्छे चाहिँ एकदम मलाई बवाल लाग्छ भित्रदेखि होइन। थ्याङ्क यू सो मच फर सपोर्टिङ। अहिलेसम्म ज जस्ट एकदम राम्रोसँग सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यस्तै सपोर्ट गर्दै गर्नु होला, यति नै भन्न चाहन्छु म आजको लागि भिडियो। अब लगभग यति यति नै हो, अलिकति हेर्दै जानु। म घर आउन लाग्यो, घर चाहिँ यतै हो। अब यहाँबाट चाहिँ टक्क लगाएर चाहिँ माथिबाट जान्छु म, सररर लगाएर यहाँ म उहाँ कहाँदेखि त्यहाँ कहाँदेखि उता पर डाँडादेखि यतासम्म आइसकेँ। अनि हाम्रो दिदीहरू चाहिँ को को आउनुभएको छ, कुनै अब आमाहरू सबै आउनुभएको होला। भिडियोमा त अब म सबैलाई त देखाउँदिनँ, जे होस् यहाँसम्म आइपुगेको छ हेर्नु होला। आम्मा को को टन्ने मान्छे रहेछ नि, के हो गाइज ल हुनुहुँदो रहेछ मान्छेहरू होइन। माई गॉड, म चाहिँ यहाँ आइपुग्दैछु ल। हाम्रो बेहुला अङ्कल चाहिँ अङ्कल हो होइन, सुधान्त अङ्कल यहाँ सेलरोटी खाँदैछ नि। अरू मान्छेहरू तल पनि अहिले भिडियोमा देखाइदिन्छु गाइज ल, हेर्दै गर्नु होला। अङ्कल बेहुला अङ्कल होइन, लाइट बढाएर देखाइदिनु पऱ्यो नि त नि बेहुला मान्छेलाई। तल घरमा नि मान्छेहरू हुनुहुन्छ, यता नि भिडियो खिच्नु पऱ्यो भन्ने आयो। ए मिसले पकाउँदै हुनुहुँदो रहेछ, गोपाल अङ्कलकोबाट खिचिदिनु पर्यो भन्ने कुरा आयो। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला गाइस।